आज बालेनलाई हामीले चिनेर पठायौँ, बालेन आउँदा पनि यही छ, किनभने हामीले गद्दारहरूलाई संसदमा पठाएका छौँ। 70 करोड भन्दा कसलाई सम्झिनुहुन्छ अरे? अलि सुन्ने अलि साह्रो भनौँ न, तपाईँले यो देशको भ्रष्टाचार यहाँ तल रोएर भ्रष्टाचार निर्मूल हुन्छ भनेर सोच्नुभयो भने यो तपाईँको दिवा स्वप्न हुन्छ, घोर हुन दिएन। रमेश खरेल त्यही मान्छे हुन्, रमेश खरेल त्यही मान्छे हुन् जसलाई तपाईँ सिधा विश्वास गर्न सक्नुहुन्छ। 70 करोड भन्दा कसलाई सम्झिनुहुन्छ अरे? अलि सुन्ने अलि साह्रो भनौँ न, त्यही 70 करोडको ठाउँमा हाम्रो उठ्दै हुनुहुन्छ गङ्गालाल श्रेष्ठ। यो कुरा याद गर्नुहोस्, 70 करोडलाई हराउनु पर्ने जरुरी छ र एउटा इमानको राजनीति गर्ने इमान्दार मान्छेहरूलाई ल्याउन जरुरी छ। अर्को सुडान घोटाला काण्डबाट उठ्दै हुनुहुन्छ, त्यो घोटाला काण्डका नायक जो अरूलाई प्यादा जसरी प्रयोग गरेर आफू पवित्र भएर विदेशीहरूको छत्रछायामा हुर्किएर तिनले आफूलाई चाहिँ बचाएका थिए, तिनका विरुद्धमा हामीले उम्मेदवारी दिएका छौँ, ओम प्रकाश खरेलले झापाबाट। त्यस कारण पहिला हाम्रो उद्देश्य भनेको के हो भने गलत मान्छेहरूलाई, गलत नीतिहरूलाई, गलत चिजहरूलाई प्रतिस्थापन गर्ने, त्यसको ठाउँमा एउटा इमानको राजनीति गर्ने इमान्दार, कट्टर इमान्दार मानिसहरूलाई संसदमा नपुर्याइकन तपाईँले यो देशको भ्रष्टाचार यहाँ तल रोएर भ्रष्टाचार निर्मूल हुन्छ भनेर सोच्नुभयो भने यो तपाईँको दिवा स्वप्न हुन्छ, कहिल्यै पनि पुरा हुनेवाला छैन। पहिले तपाईँ यो देशको भ्रष्टाचार निर्मूल गर्न चाहनुहुन्छ, यो देशको व्यथितिलाई निर्मूल गर्न चाहनुहुन्छ, यी सडकहरू ठिक ढङ्गले बनुन् भन्ने चाहनुहुन्छ, तपाईँ यो देशमा विकास र समृद्धि चाहनुहुन्छ, तपाईँ ती भोका पेटहरूमा खाना पुगोस् भन्ने चाहनुहुन्छ, ती हाम्रा नानीहरूले ठिक ढङ्गले पढ्न पाउन्, निशुल्क पढ्न पाउन् भन्ने चाहनुहुन्छ। कोही पनि मानिस यो देशको नागरिक पैसा नभएर, पैसा नभएको कारणले मर्नु नपरोस् भनेर उसलाई स्वास्थ्य फ्री गर्न चाहनुहुन्छ भने तपाईँले पहिला इमानको राजनीति गर्ने कट्टर इमान्दार मानिसलाई संसद भवनमा लगेर सांसद बनाउन जरुरी छ। त्यो कट्टर इमान्दार, त्यो मान्छे सांसद बनिसकेपछि कट्टर इमान्दार सरकार बन्छ, अनि मात्र तपाईँले भनेको सपनाहरू पुरा हुन्छन्, नभए 70 वर्षदेखि देश लुटिँदैछ। यहाँ हामी अहिले पनि फोहोर भयो भन्छौँ, मैले बारम्बार भन्ने गरेको छु, म काठमाडौँमा प्रजातन्त्रको लडाइँ लडिसकेर उहीँ म जेल परिसकेर म काठमाडौँ आउँदाखेरि म त्यहाँ पुरानो बस पार्कमा आउँदा फोहोरमा चिप्लेर लड्नु परेको थियो। त्यहाँ समाचार आइरहेको थियो, त्यहाँका टाउके समाचार भँगेरा अक्षरमा लेखिएको थियो, अब चाँडै काठमाडौँमा हैजा हुँदैछ। तपाईँ हरेक मान्छे जो काठमाडौँमा आउनुभयो त्यो बेला सम्भवतः यही कुरा समाचार लेखिएको थियो, काठमाडौँमा चाँडै हैजा फैलिन्छ। आज बालेनलाई हामीले चिनेर पठायौँ, बालेन आउँदा पनि यही छ, किनभने हामीले गद्दारहरूलाई संसदमा पठाएका छौँ, सांसदमा पठाएका छौँ, र सारा संयन्त्र प्रयोग गरेर यो देशको फोहोरमा राजनीति गरेर तिनीहरू देश लुटिरहन, यसलाई यो यथास्थितिमा देशलाई राखेर देश लुट्न खोजिरहेका छन्। त्यस कारण अहिले हामीले के गर्यौँ त, अहिले हामीले एउटा मोर्चा बनायौँ, कसको नेतृत्वमा बनायौँ, हामीले एउटा इमान्दार मान्छे खोज्नु थियो हामीलाई, त्यो इमान्दार मान्छे अहिलेको समयमा इमान्दार मान्छे खोज्न पनि साह्रै मुस्किल पर्छ। म एउटा यस्तो मान्छे हुँ, कोही पनि मान्छेलाई विश्वास गर्दिनँ हत्तपत्ती म, र म देशका नागरिकहरूलाई भन्छु हत्तपत्ती कसैलाई विश्वास नगर्नुहोस्, जो आउँछ त्यसलाई विश्वास गरेर भोट हाल्ने होइन, म पनि विश्वास गर्दिनँ, म सिस्टममा देश लानुपर्छ, हरेक चिज सिस्टममा मिलाएर चलाउनुपर्छ र त्यो सिस्टम सुन्दर हुनुपर्छ भन्ने मान्छे हो। मैले इमान्दार मान्छे खोज्नुपर्ने थियो जसको उसमा नेतृत्वमा यो हाँक्न सकियोस्, यो तेस्रो शक्ति निर्माण गर्न सकियोस् र यी पुराना गद्दारहरूलाई चुनौती दिन सकियोस् भनेर खोज्दै जाँदाखेरि एउटा मान्छे भेटियो। एउटा मान्छे 30 वर्ष 28 वर्षसम्म एउटा गन्दा सिस्टममा बस्यो, एउटा फोहोरी नै दलालहरूले चलाएको सिस्टममा बसिरह्यो, तर बसिरहँदा रहँदै पनि त्यो सिस्टममा बसेर उसले आफ्नो शरीरमा कहिल्यै पनि फोहोर लाउन दिएन, फोहोर हुन दिएन। रमेश खरेल त्यही मान्छे हुन् जसलाई तपाईँ सिधा विश्वास गर्न सक्नुहुन्छ। उनको बारेमा तपाईँले अविश्वास गर्ने, शङ्का गर्ने, प्रश्न गर्न पनि तपाईँलाई मन लाग्दैन, यिनी इमान्दार हुन् भनेर तपाईँ ठोकुवा गर्न सक्नुहुन्छ। तर पुण्य प्रसाईको बारेमा के हो कस्तो हो भन्ने लाग्न सक्छ तपाईँलाई, तर के हो भने जसले वास्तवमा त्यहाँ बसेर पनि इमान्दार भएर निस्क्यो त्यो इमान्दार हुन्छ। त्यसकारण हामी तपाईँलाई विश्वास दिलाउँछौँ, हामी हरेक एक एक सांसद इमान्दार खोज्छौँ, म तपाईँलाई विश्वास दिलाउँछु। र अहिले हामीले यहाँ पाएका
हामीले पाएका दुई जना सांसदहरू पनि कट्टर इमानदार हुनुहुन्छ भन्ने म तपाईलाई विश्वास दिलाउँछु। हाम्रो गंगालाल जी एउटा संघर्ष हो, उहाँ आफै संघर्ष हो, उहाँले आन्दोलन गरिरहनु भएको छ, रिक्सा लिएर उहाँ देशलाई बिउजाउन हिँडिरहनु भएको छ, एक्लै रिक्सा कुदाएर देशभरि घुमिरहनु भएको छ, एउटा क्रान्तिको बिगुल फुक्दै उहाँ यो देशलाई परिवर्तन गर्नुपर्छ भनेर आउनु भएको छ। हाम्रो ओमप्रकाश खरेल जी हुनुहुन्छ, उहाँ पीएचडी स्कलर हुनुहुन्छ र एउटा बौद्धिक विद्वान मान्छे, दर्जनौ किताबहरू लेख्नु भएको छ र उहाँको एउटा विचार उहाँको के मनपर्दो विचार छ भने कोही पनि मान्छे उहाँलाई ढाँटेको थाहा पाउनु भयो भने र कसै पनि मान्छेले उहाँलाई ढाँट्दैछ भन्ने थाहा पाउनु भयो र आर्थिक घोटाला गर्न खोज्यो भने त्यसलाई डन्डा चलाउने सबैभन्दा प्रखर मान्छे हाम्रो पार्टीमा उहाँ हो। त्यसकारण बेइमानहरूलाई हामीले छोड्दै जाने हो, हामीले मिल्नको लागि आह्वान गरेका छौँ। छ महिनादेखि हामी रोमलालजी, रमेशजी र पुण्य वर्षै हामी भएर 6 महिनादेखि हामी यो देशलाई जोड्नुपर्छ, त्यसको शक्ति निर्माण गर्नुपर्छ भनेर लागेका छौँ। तर केही मानिसहरूलाई लागेको छ, केही मानिसहरू उडेका छन् परेवाहरूलाई, केही परेवाहरू के आकाशमा उडिरहे, बाजले 2-4 दिन बाज आफ्नो गुणमा बसिरह्यो भनेर यो आकाश परेवाको हुँदैन। साथीहरू, म तपाईँहरूलाई भन्न चाहन्छु, जब बाज आउँछ यो आकाश बाजको हुन्छ। सिंह केही समय गुफामा सुत्यो भनेर जङ्गलको राजा स्याल हुँदैन। सिंह नै जब आउँछ, सिंह आइसकेपछि त्यसले शासन गर्छ। त्यस कारण अब यो स्वतन्त्र राजनीतिक शक्ति नेपालमा उदाइसकेको छ, यसले तपाईँ हेर्दै गर्नुहोस्। भुरा भुरे टाकुरे साना साना आमसभा गरेर मैले ठुलो गरेँ, यो गरेँ, ऊ गरेँ, हामी कोहीसँग मिल्दैनौँ भन्नेहरूलाई पनि हामी चाँडै देखाउँछौँ। के देखाउँछौँ भने हामी तिमीले गरेका आमसभाभन्दा दर्जनौ ठुला आमसभाहरू हामी गर्न सक्छौँ र गरेर देखाउँछौँ। अर्को कुरा यो बुझ्न जरुरी छ, ल केही मानिसहरू सुटुक्क गएर लौरोलाई गएर एउटा बानेको हाइलाइट देखेर लौरो मेरो लौरो भनेर सुटुक्क गएर निर्वाचन आयोगमा गएर पार्टी दर्ता गएर लौरो चुनाव चिन्ह बनाउने अनि लौरो चुनाव चिन्ह लगेर अनि 1 लाखले 2 लाखले म तपाईँ सांसद बनाउँछु, लौरोले त जितिहाल्छ नि भनेर बाटोमा मान्दै हिँड्ने अनि सांसद खोज्दै हिँड्ने यस्ता मानिसहरूले देश परिवर्तन गर्न सक्दैनन्। त्यसकारण कहाँ तपाईँ उभिँदै हुनुहुन्छ, कुन ठाउँमा उभिँदै हुनुहुन्छ, त्यो ठाउँ तपाईँले चिन्नु भएन, त्यहाँ कसले नेतृत्व गर्दैछ त्यो नेतृत्व चिन्नु भएन भने यो देश फेरि पनि अहिले जसरी गलत नेतृत्वहरूले यो देशलाई भड्कालोमा हालेका छन्, अँध्यारोमा लगेर अँध्यारो गुफामा चिराएर यो देशलाई बर्बाद पारेका छन्, यो देश फेरि त्यस्तै हुन्छ। त्यसकारण म यहाँहरूलाई अनुरोध गर्छु, एउटा कट्टर इमान्दार मान्छेको नेतृत्वमा हामी छौँ, हामीलाई विश्वास छ यो मान्छेले आफू मरेर पनि यो देशलाई धोका दिन सक्दैनन्, यो मातृभूमिलाई धोका दिन सक्दैनन् यिनले भन्ने कुरामा हामी विश्वास भएपछि जोडिएका हौँ। हामी पनि लडतरो तरिकाले जोडिने मान्छे होइनौँ कोहीसँग, यो कुरा बुझ्न जरुरी छ। जसको बारेमा प्रश्न हुन्छ, जसको बारेमा शङ्का हुन्छ, हामी त्यसलाई सधैँ शङ्काको दृष्टिले हेर्छौँ र त्योसँग जोडिने बेलामा हामी पनि 12 टाङ्गो परे बस्ने मान्छे हो। त्यसकारण म तपाईँहरूलाई अनुरोध गर्छु, हामी ठिक ठाउँमा छौँ, देशभरिका अभियन्ताहरू, देशभरिका स्वतन्त्र साथीहरू सबैलाई हामीसँग जोडिन र आफ्नो उम्मेदवार बन्ने तपाईँ योग्यता छ भने आफ्नो नाम ठेगाना पेसा शिक्षा के तपाईँ गर्दै हुनुहुन्छ हामीलाई पठाउनुहोस्। हामी उम्मेदवार र कट्टर इमान्दार मान्छे खोजिरहेका छौँ। हाम्रो शर्त छ, तपाईँ कट्टर इमान्दार हुनुहुन्छ, तपाईँ हुनुपर्छ, तपाईँ पढेको होला, पिएचडी गरेको होला, तपाईँको पिएचडी तपाईँको कट्टर इमान्दार हुनु भएन भने तपाईँको पिएचडी भोलि त्यही देशका त्यहाँका स्थानीय नागरिकहरूलाई लुट्नको लागि प्रयोग हुन्छ। त्यसकारण तपाईँको बौद्धिकता, तपाईँको क्षमता हामी नागरिकलाई लुट्न दिनेवाला छैनौँ। तपाईँ इमान्दार भएको घोषणा गर्नुहुन्छ, इमान्दार छु भन्नुहुन्छ, आफ्नो सम्पत्ति विवरण तपाईँ बुझाउनुहुन्छ, सब थोक गर्न तयार हुनुहुन्छ भने तपाईँ आउनुहोस्, तपाईँलाई स्वागत छ र देशभरिबाट मेरो नम्बरमा फोन गर्नुहोस्, रमेशजीकोमा गर्नुहोस्, गोविन्दजीकोमा गर्नुहोस्, ओमजीकोमा गर्नुहोस्, हाम्रो सामाजिक सञ्जालमा सम्पर्क गर्नुहोस्, म इमान्दार छु भन्नुहुन्छ तपाईँ भने आउनुहोस्। हामी एउटा इमान्दार मान्छे प्रदेशमा पनि खोजिरहेका छौँ, एउटा इमान्दार मान्छे हामी संसदमा प्रतिनिधि सभाको सङ्घीय चुनावमा पनि खोजिरहेका छौँ। इमान्दार भनेको घोषणा गरेर तपाईँ आउनुहोस्, तपाईँलाई स्वागत छ। र अन्त्यमा हाम्रा होनहार दुई हाम्रा लिडर्सहरूलाई म शुभकामना दिन चाहन्छु। तपाईँहरूले दिलो ज्यान दिएर लाग्नुपर्छ, तपाईँहरूले आफ्नो सारा शक्ति प्रयोग गर्नुपर्छ। त्यो सारा शक्ति प्रयोग जब तपाईँ गर्नुहुन्छ, तपाईँको वरिपरि त्यहाँका नागरिकहरू जोडिनुहुन्छ, हामी जोडिन्छौँ, हामी सबै तपाईँहरूको साथमा छौँ। यो पुरा देश तपाईँ इमान्दारिताका साथ लाग्नुभयो भने म विश्वास दिलाउँछु यो पुरा देश तपाईँको साथमा हुन्छ र हामी सबै तपाईँको साथमा छौँ। हवस् त, नमस्कार। अत्यन्तै सार्वजनिक मन तपाईँका लागि हार्दिक धन्यवाद।